आदरणीय उपस्थित संपूर्ण महानुभावहरु हामी कार्यक्रममा उपचार रूपले अगाडि बढाउन लागिरहेका छौँ माघे संक्रान्ति बेलाको यो पुण्यको अवसरमा कालीगण्डकी गाउँपालिका वडा नम्बर एक अन्तर्गतको कालीकोट स्पोर्ट्स क्लबद्वारा आयोजित यो प्रथम अन्तरपालिका वडा स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिताको हामी आज उद्घाटन चरणमा छौँ। यो उद्घाटनको उद्घाटन कार्यक्रमका लागि सञ्चालनका लागि म कार्यक्रम सञ्चालकको रूपमा सुमन थापा उपस्थित भइसकेको छु। उपस्थित सम्पूर्णलाई पुनः एकपटक हृदयदेखि नै स्वागत व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउने क्रममा कार्यक्रमलाई सभापतिको आसन ग्रहण गर्नुपर्ने हुन्छ, सभाध्यक्षको आवश्यकता हुने हुन्छ। हामी पक्कै पनि आज स्याङ्जा गुल्मी र पाल्पा जिल्लाको सङ्गम स्थल रुण क्षेत्र धाममा छौँ। यतिखेर साँच्चीकै हामी यो प्रसिद्ध धार्मिक स्थलमा छौँ। आज माघे सङ्क्रान्ति पनि हो, हामीले बिहानैदेखि भक्तजनहरूको यहाँ ठुलो उपस्थिति देखिन्छ। सम्पूर्ण भक्तजनहरूप्रति पनि म पुनः एकपटक न्यानो स्वागत व्यक्त गर्न चाहन्छु। कार्यक्रम औपचारिक रूपले अगाडि बढाउने क्रममा आजको यस कार्यक्रमको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै कालीगण्डकी गाउँपालिका वडा नम्बर एक का वडाध्यक्ष श्री कृष्णबहादुर लामिछानेज्यूलाई आजको यस कार्यक्रमको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमतिमा म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। उहाँले अनुमति दिइसक्नु भएको छ। आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा हामीले आफ्नो व्यस्त समयलाई पनि थाती राखेर यो समय हामीलाई दिनुभएकोमा उहाँप्रति हामी हार्दिक नतमस्तक छौँ। आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा यसै कालीगण्डकी गाउँपालिकाका श्रद्धेय आदरणीय विकास प्रेमी नेता आदरणीय व्यक्तित्व श्री खिमबहादुर थापाज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालिका साथ आदरणीय व्यक्तित्व कालीगण्डकी गाउँपालिका गाउँपालिकाका अध्यक्ष श्री खिमबहादुर थापाज्यू आसन ग्रहणको लागि अनुरोध गर्दै आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुने आदरणीय यसै कालीगण्डकी गाउँपालिकाका उपाध्यक्ष श्री सावित्र कोइरालाज्यूलाई पनि आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि यसै कालीगण्डकी गाउँपालिका वडा नम्बर एक गाउँ कमिटी अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी एमाले गाउँ कमिटी अध्यक्ष श्री शोभिलाल चौतारीज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि नेपाली काङ्ग्रेस पार्टी सभापति कालीगण्डकी गाउँपालिका वडा नम्बर एक अन्तर्गत श्री पृथ्वीबहादुर शोभाज्यूलाई आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। खड्गबहादुर झेडी मगरज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कालीगण्डकी गाउँपालिका कार्यपालिका सदस्य श्री दिपा सिंहलज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। कालीगण्डकी गाउँपालिका गाउँसभा सदस्य श्री माणिकराज श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी गाउँसभा सदस्य तथा कालीगण्डकी वडा नम्बर एकका सदस्य श्री भुवन राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
अतिथिको आसन ग्रहण गर्ने क्रममै कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 वडा सदस्य श्री दीपा रसैली ज्यूले अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणलाई म अगाडि बढाइरहेको छु। सबैले पनि नेटो काट्दै छ। हामीले थुप्रै कार्यक्रमहरु हाम्रो बाँकी नै छन्, तसर्थ म चाहिँ लगातार यही कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। शिक्षा शाखा प्रमुख कालीगण्डकी गाउँपालिकाका आदरणीय श्री आदरणीय व्यक्तित्व श्री भीमश्रेष्ठ ज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनुका लागि कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 का वडा सचिव श्री केशवराज कोइराला ज्यूलाई पनि आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहणकै क्रममा श्री जनहित माविका प्रह श्री केशरबहादुर छेत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अतिथिकै आसन ग्रहणकै क्रममा कोटाकोट निमाविका प्रह आदरणीय व्यक्तित्व श्री पर्थ थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणकै क्रममा भवानी मावि ओइगाका प्रह आदरणीय व्यक्तित्व श्री दीपक घिरेज्यूलाई पनि आदरणीय शिक्षक श्री दीपक घिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा किपट प्राविका प्रह श्री हरिश्चन्द्र पाण्डेज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। मर्यादाको क्रम तलमाथि भएको खण्डमा म क्षमा चाहन्छु। हाम्रो अतिथिको आसन ग्रहण गर्ने क्रममा लुम्बिनी प्रदेश पार्टी स्कुल विभाग सदस्य शम्भु गेवाली छत्रकोट गुल्मी आदरणीय व्यक्तित्व शम्भु गेवालीज्यूलाई पनि आदरणीय व्यक्तित्व उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा आदरणीय समाजसेवी व्यक्तित्व श्री डम्बर सिंह राणाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ कालीगण्डकी गाउँपालिकाको पूर्व शिक्षा समितिका सदस्य पनि हुनुहुन्छ। यसै गरी अतिथिकै आसन ग्रहणकै क्रममा आदरणीय समाजसेवी व्यक्तित्व कालीगण्डकी गाउँपालिका वडा नम्बर 7 बिर्मी फाटा निवासी आदरणीय व्यक्तित्व श्री नारायण भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा आदरणीय समाजसेवी व्यक्तित्व जनहित माविका पूर्व प्रह आदरणीय व्यक्तित्व श्री वेग प्रसाद श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। आर्मिनकोट निवासी श्री कुलबहादुर पाण्डे छेत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व कालीगण्डकी गाउँपालिका पूर्व स्वास्थ्य शाखा प्रमुख आदरणीय व्यक्तित्व श्री पदम प्रसाद पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी व्यक्तित्व श्री मोतीलाल घटी मगरज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइरहेका छौँ र मैले उद्घोष गरिसकेँ हाम्रा विभिन्न कार्यक्रमहरू बाँकी नै छन्। सम्पूर्ण कार्यक्रमहरू आजको उद्घाटन सत्र अन्तर्गतको सम्पूर्ण कार्यक्रमहरू हामीले समयमै सक्नुपर्नेछ। तसर्थ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू लगायत आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई यो कार्यक्रममा उपस्थित भएर सहयोग गर्नुहुने आदरणीय सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई पनि स्वागत मन्तव्यले आफ्नो छोटो स्वागत मन्तव्य व्यक्त गरिदिनुका लागि यस विलय व्यवस्थापन समितिका सदस्य आदरणीय श्री माणिकलाल श्रेष्ठज्यूलाई स्वागत मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु। आज यस गुल्मी स्याङ्जा पाल्पा जिल्लाको सङ्गम स्थल नेपालकै चार धाम मध्येको यो एक धाम रुनु क्षेत्र, त्यस रुनु क्षेत्रको
वारीपट्टी सेन्जा जिल्ला कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 मा पर्ने धगौटी मगर मा यस कालीकोट स्पोर्ट क्लबले सञ्चालन गर्न गइरहेको प्रथम वडा अध्यक्ष कप भलिबल प्रतियोगिता कार्यक्रमका सभापति महोदय यस कार्यक्रममा आफ्नो विविध कामहरूलाई खाती राखेर यस कार्यक्रमको शोभा बढाइदिन आउनुभएका आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धा यसै कालीगण्डकी गाउँपालिकाका अध्यक्षज्यू विशिष्ट अतिथि यसै कालीगण्डकी गाउँपालिकाका श्रद्धा उपाध्यक्षज्यू देशमा आसीन विशिष्ट अतिथिज्यूहरू यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदी दिदीबहिनीहरूलाई म यसै कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 को वडा सदस्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस कालीकोट स्पोर्ट क्लबले जुन ऐतिहासिक कार्यक्रम यहाँ राख्न गइरहेको छ यो कार्यक्रम हामीले योभन्दा अगाडिका वर्षहरूमा पनि राख्ने जमर्को गरिरहेका थियौँ। विविध समस्याहरूले गर्दाखेरि हामी यो कार्यक्रम गर्न सकिरहेका थिएनौँ। यो वर्ष संयोग बस यो रेडीमा यो तीन जिल्ला जोड्ने तीन मुखे पुलको निर्माण कार्य सम्पन्न भइसके पछाडि यस यो कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 अवस्थित यो कालीकोट स्पोर्ट क्लबले हामीले पनि यो हाम्रो क्षेत्र यो हाम्रो धगौटी बगरमा केही त कार्यक्रम गर्नुपर्छ भन्ने जुन यो कुराहरू यहाँ अगाडि ल्याउनु भयो त्यो कुराहरूमाथि हामी बसेर छलफल गऱ्यौँ। त्यसपछि यो कार्यक्रम हामी आज सञ्चालन गर्न गइरहेका छौँ। यस कार्यक्रममा आफ्नो अमूल्य समयहरूलाई खाती राखेर यस कार्यक्रमको शोभा बढाइदिन आउनुभएका सभापति प्रमुख अतिथि विशिष्ट अतिथि अन्य अतिथिगणहरू र विभिन्न जिल्लाहरूबाट यहाँ यस रुदु क्षेत्र यस रुदु क्षेत्रको यो तिनमुखे पुल धगौटी बगरमा यो हाम्रो कार्यक्रम अवलोकन गर्न आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरूप्रति म हार्दिक न्यानो स्वागत व्यक्त गर्न चाहन्छु। आशा छ यो कार्यक्रमहरूमा यो कार्यक्रममा यस मञ्चमा विशिष्ट व्यक्तिहरूको उपस्थिति छ। यो उपस्थितिले हामीलाई थप एउटा आउँदो कार्यक्रमहरूमा सशक्त भएर यो कार्यक्रम सञ्चालनमा विशेष टेवा पुर्याउनेछ भन्ने मलाई आशा लागेको छ। यहाँहरूलाई स्वागत गर्न पाउँदा मैले म आफूलाई धेरै गर्वान्वित ठानेको छु। म यो स्वागत मन्तव्यलाई लम्ब्याउन चाहन्न। यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः न्यानो स्वागत व्यक्त गर्दै मेरो यो छोटो स्वागत मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते। सम्पूर्ण आदरणीय मञ्चवासी हुनुभएका आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण उपस्थित खेलप्रेमी दर्शक महानुभावहरूलाई आफ्नो ठाउँमा उठेर यो पालिका राष्ट्रिय गान र पालिका गानमा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
Antar balika,
पुरुष भलिबल पर्ने के लेखा सभापति एवं कालीगंज की गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष ज्यू प्रमुख अतिथि के रूपमा पार्नु भएका कालीगंज की गाउँपालिकाका प्रमुख तथा गाउँपालिका राष्ट्रिय महासंघ नेपालका महासचिव शरदय खिमबाल थापा ज्यू कार्यक्रमका विशिष्ट अतिथि कालीगण्डकी गाउँपालिकाका उपप्रमुख ज्यू यस मञ्चमा आसीन विभिन्न राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिहरू विभिन्न खेलाडी मित्रहरू साथै यस नागेश संक्रान्तिको अवसरमा तिनैवटा जिल्ला गुन्द्री पाल्पा संघको संगम स्थल यस विधि बजारमा रुरु धाम जो नेपालकै पाँचवटा धाम मध्ये एक प्रख्यात धाम रुरु क्षेत्रमा पाल्नुभएका सम्पूर्ण धर्मका भक्तजन एवं पर्यटक जीवहरूमा म यस कालीगण्डकी गाउँपालिकाको द्वारा आयोजित कालीकोट स्पोर्ट्स क्लबको तर्फबाट सल्लाहकारको तर्फबाट यहाँहरूमा हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। समय फर्किसकेको अवस्था छ, विशेष गरेर यस कालीकोट स्पोर्ट क्लबले यस माघे सङ्क्रान्तिको अवसरमा यो तिनवटै जिल्लाको सङ्गम स्थल रुरु धामको स्याङ्जापट्टिको आफ्नो क्षेत्रमा यो यस क्षेत्रका एउटा ऐतिहासिक एउटा वडा अध्यक्षको पुरुष भलिबल प्रतियोगिता हामीले सञ्चालन गरिराखेका छौँ र यसको खास तात्पर्य भन्नाले यसको अर्थ के हो भने हामी यस माघे सङ्क्रान्ति मेलालाई एउटा यस नेपालकै मुलुकभित्र र मुलुक बाहिरबाट पाल्नुहुने पर्यटकहरूलाई अझ यस क्षेत्रमा विभिन्न किसिमको मनोरञ्जन मात्र नभइकन यस क्षेत्रको महत्त्वको निमित्त यहाँका अवलोकन गर्न आउनुहुने पर्यटकहरूलाई एउटा यस क्षेत्रको महत्त्व दर्शाउनुको निमित्त हामीले यस्तो किसिमको एउटा भिन्न खालको कार्यक्रम आयोजना गरेका छौँ र यस कार्यक्रममा हामीले गुल्मी पाल्पा स्याङ्जा र नवलपरासी रूपन्देही अर्घाजीबाट लगभग हामीसँग 9 टिमहरू अझसम्म यहाँ दर्ता भइसकेको अवस्था छ र हामीले यो खेल 7 गतेसम्म हामीले सञ्चालन गरिनेछ। समय पुगेन भने 5 गतेसम्म पनि गम्लिनु सक्ने सम्भावना देखेको छ र यी 1-5 सम्म हुने खेलमा सम्पूर्ण आदरणीय दर्शकवृन्दहरू सम्पूर्ण पर्यटकजीहरूलाई पनि पुरै दिन अवलोकन गर्नुको निमित्त म हार्दिक अनुरोध गर्दछु र यस कार्यक्रममा विशेष गरेर यस कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 1 यो भलिबलको महत्त्व बोक्ने राख्ने कि यस गाउँपालिकाको वडा नम्बर 1 गण्डकी भलिबल सङ्घको गण्डकी भलिबल खेलको तब खेल क्याप्टेन हरिपालीज्यू पनि हाम्रो यसै वार्डमा पर्दछ हुनुहुन्छ र यसै गरी गण्डकी प्रदेशका खेलाडी भाइ देवु राणा पनि हाम्रै वार्डमा पर्दछ। त्यति मात्र होइन, ताइक्वान्डोको खेलाडी भाइ बहिनीहरू 9 राष्ट्रिय खेलकुदमा स्वर्ण पदक रजत पदक कास्य पदक प्राप्त गर्ने भाइ बहिनीहरू पनि हाम्रो वडामा छन्। तसर्थ हामीले उहाँहरूको लगायत अन्य खेलाडी भाइ बहिनीहरूको खेलको एउटा प्रोत्साहनको निमित्त उहाँहरूलाई अगाडि बढाउनुको निमित्त हामीले यसरी यो खेलकुदको आयोजना गरेका छौँ। यो अहिले पहिलो हो, ऐतिहासिक पनि हो र पक्कै पनि आगामी वर्षहरूमा यसलाई अझ एउटा सशक्त ढङ्गबाट यसलाई परिष्कृत रूपबाट अझ हामी खेल खेलाउन जानेछौँ र यो खेलमा यो सञ्चालन गर्नुको निमित्त हामीलाई विभिन्न सङ्घ संस्था देश विदेशमा रहनुहुने सम्पूर्ण मित्रहरूले जुन खालको आर्थिक भौतिक रूपबाट सहयोग गर्नुभएको छ उहाँहरूप्रति म आयोजक तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र अन्त्यमा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि हाम्रो खेल 4 या 5 गतेसम्म सञ्चालन हुने भएकोले यहाँहरूले अन्य दिनहरूमा पनि यसरी जुन किसिमको आज उपस्थित हुनुभएको छ त्यसरी नै अवलोकन गरिदिनुको निमित्त म अनुरोध गर्दै यहाँ हाम्रो खेल उद्घाटन सत्रमा स्याङ्जा जिल्लाका माननीय जिल्ला न्यायाधीशज्यू प्रमुख जिल्ला अधिकारीज्यू प्रमुख तपाईँको प्रहरी प्रमुखज्यूको उपस्थित रहेको थियो। कारणवश आज एउटा दुःखद घटना घट्यो कि यति एयरलाइन्सको काठमाडौँदेखि पोखरा आउने क्रममा तपाईँको 72 जना यात्रुहरू
aja sama, amile, jumlahnya, gumai itu awasnya sama, justru juga karena karena kita mau ajaan itu, tuan rumah kita sekarang mau bersiap nuh mainan, tuan rumah kita ini mah, adi, dan ini baru, ini jangan jauh, rakon dia mah, yes karya kerja mulai, swigar karya, amatur karya, jun, kisim ko, gulmi, siang jahar, pagi pagi, bimbingan kisim ko, adikari, orang punya, mesti orang kaca, yes seperti mah, yes, swasta kita sekarang pada hari, dan ini baru, ya bandar deh, sempurna mah, tuh apa kerja. Yes, karena kita mulai punya sukses dago nimitta, sudah bahas saya kerjain manusia bande, asal rakyat, apunya coto es karya kerja ojek dia, mantepnya ya, mantep karena jalan su, terima kasih, terima kasih. Terima kasih, ini, aja, komisi kepemimpinan boy, ini langsung dikel, sukses punya, kami semua. Challenging sa, tu kita punya kami tayari kiri kiri kasih punya, dulu first stop lah. Taiko discourse to some more sika kelani bhai haru ke bhaya khel maidan bhitra pravesh gardina nak lagi anurodh gardachu ra yas karyakram ma choto shubhakamana mantavya vyakta gardina nak lagi sikalgandaki gaumpalika gaumko pramukh adharaniya vyaktitwa shri sabitra koirala jiulai aphno choto shubhakamana mantavya vyakta gardina nak lagi ma hardik anurodh gardachu kaligandaki gaumpalika ka adharaniya adhyaksha jiu रियासमा आसिन विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि जीवहरु यस कार्यक्रमलाई सफल गर्नको लागि आउनुहुने पालका जिल्लाका आदरणीय समाजसेवी व्यक्तित्व परशुराम भट्टराई ज्यू वालिङ नगरपालिका वार्ड नम्बर 13 का वडा अध्यक्ष ज्यू शिक्षा शाखा प्रमुख ज्यू रियासमा आसिन विभिन्न संघ संस्थाबाट पाल्नुहुने प्रमुख तथा प्रतिनिधिजीहरू सम्पूर्ण जनप्रतिनिधि साथीहरू लगायत यस कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुहुने अतिथिगणहरू खेलाडी भाइ बहिनीहरू भक्तजन श्रोताजनहरू यो कार्यक्रममा सहभागी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू म सबै सबैमा हार्दिक नमस्कार सँगसँगै आज माघे संक्रान्ति पर्व अथवा माघी पर्वको अवसरमा सम्पूर्णमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु आज कारीकोट स्पोर्ट्स क्लबले जुन एउटा ऐतिहासिक प्रतियोगिता भलिबल प्रतियोगिता आयोजना गरेको छ यस सन्दर्भमा स्पोर्ट्स क्लबलाई पनि हार्दिक धन्यवाद भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना सँगसँगै संस्थाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु यो तीन जिल्लाले एउटा घेरिएको संगम स्थल काली नदीले जुन एउटा माथिबाट तलसम्म बगिरहेको स्नान गर्ने ठाउँ धार्मिक ऐतिहासिक ठाउँ रुरु क्षेत्र धाम भनेर जसलाई चिनिन्छ यो चाहिँ नेपालकै चार धाम मध्येको एक धाम आज हामीहरू यो प्राङ्गणमा उपस्थित भइरहेका छौँ कि पारिपट्टि जुन भक्तजनहरूले काली गण्डकी स्नान गरेर सँगसँगै मन्दिर दर्शन गरिकन फेरि यो युवा लक्षित कार्यक्रम एउटा युवाहरूको क्षमता अभिवृद्धि गर्ने ठाउँ अवलोकन गर्न र हेर्नको लागि यहाँ उपस्थित भइसक्नु भएको छ कि हामी स्याङ्जामा रहेर यो नेपालकै जुन एसियाकै नमुना पुल भनेर तिनमुखे पुल सम्पन्न भइसकेपछि स्याङ्जाको दुर्गम भनेर चिनिने कालीगण्डकी गाउँपालिका त्यसमा पनि अझै वार्ड नम्बर 1 जन्मी मान्ज्याङ आज मलाई खुसी पनि लागेको छ कि यो जुन तिनमुखी पुल बनिसकेपछि हिजो जसरी एउटा भूगोलबाट टाढा देखिए पनि दुर्गम भनेर चिनिन्थ्यो आज सबभन्दा सुगम ठाउँ पर्यटकीय ठाउँ धार्मिक ठाउँ भनेर चिनिएको छ अझ यसलाई प्रगाढ रूपमा चिनाउनको लागि जुन कारीगर स्पोर्ट्स क्लबले यो मैदानमा एउटा खेल आयोजना गरेको छ त्यसले गर्दा पनि यसलाई थप एउटा प्रचार प्रसार सँगसँगै यो ठाउँलाई सुगम बनाएको मैले देखिरहेको छु
गाउँपालिका अध्यक्ष कप खेल सँगसँगै खेल महोत्सव कार्यक्रमहरू आयोजना गर्दै आइरहेको छ त्यसले गर्दा पनि जुनसुकै खेल किन नहोस् भलिबल खेलको कुरा गरिरहँदा राष्ट्रिय खेलाडीहरू राष्ट्रिय रेफ्रीहरू सँगसँगै यो टेक्वान्डो आइटी टेक्वान्डो पनि हाम्रो एउटा पहिचान बनिसकेको छ यहाँबाट भाइ बहिनीहरूले यो ठाउँलाई चिनाउने काम गरिसक्नु भएको छ यी सबै खेलहरूमा जुनसुकै ठाउँमा जानको लागि पनि कालीगण्डकी गाउँपालिका सँगै भाइ बहिनीहरूसँग जोडिएर हामीहरू त्यहाँसम्म पुर्याउनको लागि योगदान यो पालिकाले गरिरहेको कुरा पनि तपाईँलाई अवगत गराउन चाहन्छु र भोलिका दिनमा पनि हामी कालीगण्डकीलाई समृद्ध गराउनको लागि र यहाँका युवाहरूलाई अझै क्षमता वृद्धि गर्नको लागि हामी यहाँ सँगसँगै रहेर जुन सहयोग गर्ने कुरा म यहाँ समक्ष राख्न चाहन्छु यो खेलले हाम्रा भाइहरू बहिनीहरूलाई अझ एउटा अनुशासनको बाटोमा अगाडि लाने कुरा एक अर्कामा पारस्परिक सम्बन्ध सद्भावना जोड्ने कुरा मैले देखिरहेको छु त्यसैले अन्त्यमा म के भन्न चाहन्छु भने यो खेल जसरी उद्घाटन गरिएको छ खेल सम्पन्न हुँदासम्म सम्पूर्ण खेलाडीहरूले आफ्नो प्रतिभा अनुशासनपूर्वक देखाउनुहुनेछ र यो ठाउँलाई यो गाउँलाई चिनाउनको लागि यहाँहरू पूर्ण सफल हुनुहुनेछ भन्दै पूर्ण यस कार्यक्रमको अथवा उद्घाटन सत्रको पूर्ण सफलताको कामना गर्दै सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै मेरा बनाइहरू टुङ्ग्याउँछु हस्त धन्यवाद नमस्कार धन्यवाद कार्यक्रम सञ्चालक कार्यक्रम सञ्चालकजी महत्त्वपूर्ण चाड मध्ये र माघे सङ्क्रान्ति चाडको सन्दर्भ पारेर कार्यक्रम स्पोर्ट क्लबले आयोजना गरेको अन्तरपालिका वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता अथवा वडा स्तरीय वडा अध्यक्ष कप प्रतियोगिताको उद्घाटन सत्रको अध्यक्षता गर्नुभएका वार्ड नम्बर एकका अध्यक्षज्यू कालीगण्डकी गाउँपालिकाका उपाध्यक्षज्यू मेरो मित्र अर्गलीका समाजसेवी राजनीतिज्ञ परशुरामज्यू वडा अध्यक्ष वालिङ र कालीगण्डकीका वडा अध्यक्षज्यूहरू कार्यपालिकाका सदस्यज्यूहरू निवर्तमान तानसेन नगरपालिकाका वडाध्यक्षज्यू विभिन्न विद्यालयका प्रधान अध्यापकज्यूहरू शिक्षक साथीहरू विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू आयोजक क्लबका पदाधिकारी तथा सदस्यज्यूहरू खेलाडी भाइहरू खेलप्रेमी मेरा अत्यन्त आदरणीय दाजुभाइ दिदीबहिनीहरू निर्णायकज्यूहरू र सम्पूर्ण सहभागीज्यूहरूमा म कालीगण्डकी गाउँपालिकाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादनसहित नमस्कार व्यक्त गर्न चाहन्छु सर्वप्रथम म आयोजक क्लब कालीकोट स्पोर्ट क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु नेपालको प्रसिद्ध धाम मध्येको एउटा धाम रुरु क्षेत्र धाम त्यो धाममा मकर सङ्क्रान्ति अथवा माघे सङ्क्रान्तिको सन्दर्भ पारेर यो क्षेत्रको पहिचानलाई थप विकसित गर्नको लागि एउटा यो क्षेत्रमा सिङ्गो मुलुकको राष्ट्रिय खेल र यो क्षेत्रमा अत्यन्त लोकप्रिय रहेको खेल भलिबल प्रतियोगिता आयोजना गरेर मलाई पनि निम्तो दिनुभयो र शुभकामनाका मन्तव्य राख्ने अवसर पनि प्राप्त भयो त्यसको लागि म आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको म पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु सँगसँगै यो क्लबको म उत्तरोत्तर प्रगतिको पनि कामना व्यक्त गर्न चाहन्छु साथै जति खेलाडी साथीहरूले टिमहरूले सहभागिता जनाउनु भएको छ
सम्पूर्ण टिमहरुलाई म विजयको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै यो महत्त्वपूर्ण चाड नेपालीहरुको ठूला चाड मध्येको तेस्रो ठूलो चाडको रूपमा लिइन्छ माघे संक्रान्तिलाई। यो चाडको सन्दर्भमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरुलाई म हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। खेलको सन्दर्भ सन्दर्भ र कालीगण्डे गाउँपालिका र खेलको सन्दर्भको बीचको कुरा सञ्चालक ज्यूले पनि जोड्नु भएको छ, उपाध्यक्ष ज्यूले पनि जोड्नु भयो। त्यो सन्दर्भ अहिले कालीगण्डकी गाउँपालिका भनेपछि यो देशको खेलाडी उत्पादन गर्ने गाउँपालिकाको रूपमा पनि पहिचान भएको छ। त्यस्तै भलिबलको सन्दर्भको कुरा गर्दा तीन चारजना खेलाडी साथीहरू गण्डकी प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ। सिङ्गो गण्डकी प्रदेशको टिम क्याप्टेनको पनि कालीगण्डकी गाउँपालिकाका खेलाडी साथीहरूले प्रतिनिधित्व गर्नुहुन्छ। महिला पुरुष दुवैमा प्रतिनिधित्व गर्ने पालिकाको रूपमा स्थापित पनि भएको छ। त्यसको सुरुवाती अवस्था हामी यो क्षेत्रमा लोकप्रिय रहेको खेल र यो क्षेत्रमा खेलप्रतिको युवाहरूको आकर्षणलाई मध्यनजर राख्दै कालीगण्डकी गाउँपालिकाले खेल महोत्सवको रूपमा अध्यक्ष कामको सुरुवात गर्यो, जो देशभरिका पालिकाहरूले कसैले पनि गरेका छैनन्। कुनै एउटा विधामा खेलकुद त गर्नुभएको छ, तर यसरी धेरै खेलहरूमा विभिन्न विधाहरूमा खेल महोत्सवको रूपमा स्थापित गरेर ती पालिकाका खेलाडीहरूलाई आफ्ना प्रतिभाहरू कुन खेलमा छ त कुन खेल मार्फत पालिकाको प्रदेशको राष्ट्रको नाम राख्न सक्छ अथवा चिनारी दिलाउन सक्छ भन्ने सन्दर्भको खोजी गर्ने प्रतियोगिताको रूपमा अथवा महोत्सवको रूपमा खेल महोत्सवलाई हामीले लिएका छौँ, जसको कारणले अहिले थुप्रै राष्ट्रिय खेलकुद र राष्ट्रिय खेलमा र प्रदेश स्तरका खेलहरूमा हाम्रा खेलाडीहरू पुगिसक्नु भएको छ। यो दृष्टान्त मैले भनिराख्नु पर्दैन, तपाईँहरूले देखिराख्नु भएको छ। त्यही कारणले पनि फेरि हामी कार्यपालिकाले कालीगण्डकी गाउँपालिका कार्यपालिकाबाट निर्णय गर्यौँ, अब हामी अन्तर्राष्ट्रिय स्तरमा जाने, राष्ट्रिय स्तरमा जाने, प्रदेश स्तरमा जाने, जिल्ला स्तरमा जाने खेलाडीहरूले जसले जानुहुन्छ प्रतिनिधित्व गर्नुहुन्छ र त्यहाँबाट मेडल प्राप्त गर्नुहुन्छ उहाँहरूलाई फेरि प्रोत्साहनको लागि फेरि थप पुरस्कारको व्यवस्थापन गर्ने भन्ने निर्णय गरेका छौँ। हामीले नौ राष्ट्रिय खेलकुदमा स्वर्ण पदक प्राप्त गर्ने र कास्य पदक प्राप्त गर्ने खेलाडीहरूलाई त हामी पुरस्कार पनि निर्णय गरिसकेका छौँ, तर त्यो पुरस्कार हामीले कुनै कार्यक्रमको सन्दर्भ पारेर दिने भनेका छौँ। र यसपटक लगभग फागुनको पहिलो हप्तामा त्यो महोत्सव अथवा खेलकुद महोत्सव हुँदैछ, त्यो महोत्सवको सन्दर्भमा अथवा महोत्सवमा नै त्यो विधाका स्वर्ण पदक र कास्य पदक प्राप्त गर्ने खेलाडीहरूलाई त्यो पुरस्कार प्रदान गर्ने भन्ने के अरे कालीगण्डकी गाउँपालिकाको निर्णय रहेको कुरा तपाईँहरू विचार पनि राख्न चाहन्छु। यसरी खेलकुदसँग पालिका जोडिएको कुरा मैले यति कुरा राख्दै आज अलि ढिलो पनि भएको छ। हामीले यो खेलकुदमा सानो जिल्लाका माननीय न्यायाधीशज्यू, प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुखहरूलाई पनि जोड्न खोजेका थिए। आज दुर्भाग्य भनौँ, काठमाडौँबाट पोखरा आउने एयरक्राफ्ट दुर्घटना भयो। दुर्घटना भइसकेपछि यहाँ आइसक्नु भएको उहाँहरू पाहुनाहरू पनि फेरि चाँडै जानुपर्ने अवस्था भयो। त्यो हामीले उहाँहरूलाई जोड्नुको कारण के हो भने कालीगण्डकीको विकासको गतिले उहाँहरू वास्तवमा रामदी धाममा आउनुभएको थियो, तर यहाँको विकासको गतिले रामदी जानु र ऋणी जानुमा उस्तै भयो। बाटो त्यत्तिकै सजिलो छ, त्यत्तिकै धेर त्योभन्दा धेरै हेर्न लायक ठाउँहरू छ भन्ने उहाँहरूले लाग्यो। त्यो डिसिजनहरूले रामदी बराबर हामी स्याङ्जाबाट पोखराबाट रामदी गरे जस्तै भइसक्यो। अब यो रुरु क्षेत्र
रिनी क्षेत्र भएर म आउनु भयो त्यसको अर्थ के हो भने अब सेमिनारको यो सम्बन्ध दुर्गम रहेको कालीगण्डे गाउँपालिका को वार्ड नम्बर 1 सबैभन्दा सुगम पालिका ग्रुपमा सब सुगम वार्डको रूपमा परिचित बन्दै गएको कुरा उहाँहरूले भन्नुभयो अरूले भन्यो हामी भने हैन यसरी हामी विकासलाई खेलकुदलाई सँगसँगै र उत्पादनलाई सँगसँगै लान चाहन्छौँ हाम्रा युवाहरूलाई खेलको माध्यमबाट मात्र होइन उत्पादनको माध्यमबाट पनि फेरि परिचित गराउने रोजगारी सृजना गराउने सन्दर्भ कुरामा अरू पालिकाले भन्दा नमुना पालिकाको रूपमा स्थापित गर्दै अगाडि बढाउने कुरा तपाईँहरूको बिचमा राख्दै यो कार्यक्रमको पूर्ण सफलताको लागि गाउँपालिकाको तर्फबाट सधैँ सहयोग रहने वचनबद्धता सहित मेरो आफ्ना संक्षिप्त भनाइ टुङ्ग्याउँछु धन्यवाद हामीले प्रथम वडाध्यक्ष कप अन्तरपालिका वडा स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिताको उद्घाटन खेल सुरुवात गर्ने तयारी गरिरहेका छौँ उक्त खेलमा उद्घाटन खेल रुनु फ्रेन्ड्स क्लब गुल्मी र कार्यक्रम स्पोर्ट्स क्लब समूह सिबिच हुने हुँदा खेलाडी भाइहरू तयारी अवस्थामा खेल मैदान पसिसक्नु भएको छ अब खेल लगत्तै सुरु हुन लागिरहेको छ खेलका रेफ्री संयोजक आदरणीय भरत थापाजीले खेलाडी टिमका प्लेयरहरूलाई निर्देशन दिँदै हुनुहुन्छ उक्त खेललाई अगाडि बढाउनको लागि भलिबल हस्तान्तरण गरेर कार्यक्रममा थप हौसला प्रदान गरिदिनुको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु अतिथि र गर्ने गरेका छौँ आजको प्रथम खेल फ्रेन्च क्लब ए गोल भर्सेस कार्यक्रम स्पोर्ट क्लब सी बुझ छ आइपुग्छौँ महानुभावहरू हामी यतिखेर देखिरहेका छौँ आजका यसका उक्त उद्घाटन खेललाई रेफ्रीज्यूहरूलाई बल हस्तान्तरण कार्यक्रममा सहयोग भइदिनु भएकोमा आदरणीय प्रमुख अतिथिज्यूहरू विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ का संयोजक टङ्क नाथ सरलाई पनि मञ्चमा अतिथिको आसन गर्नु गरिदिनुका लागि हामी हार्दिक अनुरोध गर्दछौँ आजको हाम्रो उद्घाटन खेल र यस खेलका मुख्य निर्णायक यहाँको राष्ट्रिय रेफ्री भरत थापा हुनुहुन्छ रेफ्रीमा जिल्ला रेफ्री सुशील राणा हुनुहुन्छ यसै बिचमा रुरु गाउँपालि दर्शक मानवहरू हाम्रो यो खेल रेस्ट अफ एरिया 3 को आधारमा खेलाइनेछ एक नम्बर त घटक
बल भइरहेको छ फाइदा फोन कार्यक्रम स्पोर्ट लाई अंक 3-0 अपूर्ण जाली बाधक गोल मिलाए त्यसको फाइदा काइको स्पोर्ट लाई अंक 4-0 यतिखेर भने गुलमीले खाता खोलेको छ अंक 1-4 जाली बाधक काइकर स्पोर्ट लाई अंक 6-2 पुनः रोटेशन में फल त्यसको फायदा काइकर स्पोर्ट सी लाई अंक 7-2 और यतिखेर जाली बाधक काइकर स्पोर्ट लाई अंक 5-7 अंक यतिखेर कार्यकारी स्पोर्टलाई अंक 8-5 ball out by the category on the 10-5, 10-6 नेटस फायदा रुरुले अंक 7-11 यतिखेर आपसमा तालमेल मिल्न सकेन फाइदा कार्यक्रम स्पोर्टलाई अंक 14-8 बल कन्ट्रोल हुन सकेन त्यसको फाइदा कार्यक्रम स्पोर्टलाई नै अंक 15-8 यतिखेर पुनः रोटेसनमा मिस्टेक गरेको छ रुरुले फाइदा 16-18-8 यतिखेर उत्कृष्ट स्पाइक अङ्क 9-16
Outkirish spike spike sangai pura kargari sphal angka 17-9 यसैबीचमा मात्र 2 मिनेटको उपस्थिति आईटीएफ कालीगण्डकी आईटीएफ तेकोन्डो दोजाङको तर्फबाट 2 मिनेटको प्रस्तुति यो बीचमा राम्रो स्पाइक गर्दै कार्यको स्पोर्ट क्लब आफ्नो खतामा अंक जोड्दै 13 भने दुरु फ्रेन्ड्स क्लब 5 सकेन मौका मिल्यो जुरु फ्रेन्ड्स क्लब फ्रेडीलाई छ भने कायको स्पोर्ट क्लब 15 अंक जोड्ने छ भने जुरु फ्रेन्ड्स क्लब 6 21 भने रु फ्रेन्ड्स क्लब 7 जानकारी गराउन बाद बनायो नि पुनः अंक थोले क्रममा रु फ्रेन्ड्स क्लब रेडी 9 भने टाइप गर्दै स्पोर्ट क्लब 21 Her pants club down. Ball cut na sakena. Mauka milu. Her pants club free lai. 10 bane. Kairkut sports club. 23 सर्विस आउट भयो मौका मिल्यो कालीकोट स्पोर्ट क्लबलाई खट्टा
Dubai ko sports club le aafno kolta ma pardai. स्थानीय तहमा रहेर राष्ट्रिय स्तर सम्मका खेल खेलिसक्नु भएका राष्ट्रिय स्तरका खेलाडीहरुको समेत भोलिको दिनदेखि हामीले यो खेल मैदानमा खेल देख्न पाउने छौं तसर्थ सम्पूर्ण आज उपस्थित हुनुभएका दर्शक महानुभावहरु खेलप्रेमी दर्शक महानुभावहरुलाई भोलिका दिनहरुमा र पर्सिका दिनहरुमा पनि यस्तै उत्साहजनक उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्दछौं. Ayo, sang-sangnya ada tuh, kirim ke karyawan.